दर्शकबिन अब हो दर्शकबिन अब के हुन्छ त दर्शकबिन अबको आउँदो पाठमा के कस्तो भागहरू आउला हो दर्शकबिन तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै कुराको जानकारी पाउनुहुनेछ। दर्शकबिन कान्छीले यस्तो के गरे त कान्छी अब मर्न बाध्य भएकी छिन् हो दर्शकबिन त्यत्रो जङ्गलमा खोज्दा पनि सागरलाई भेटाएकी छैनन् हो दर्शकबिन तपाईँहरू अब सागर र कान्छीको छिट्टै मेलमिलाप होस् भन्न चाहनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हो दर्शकबिन तपाईँहरू कुन कुन ठाउँ र कहाँदेखि हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन अब हजुरहरूको लागि भनेर छोटो मिठो र राम्रो भिडियो ल्याएको छु। दर्शकबिन अब हजुरहरूले सेयर गरेर माया साथ सपोर्ट गर्नुहोला। सागर र कान्छीको अब छिट्टै नै मेलमिलाप हुँदैछ। हो दर्शकबिन कान्छी पुलिसको सहायतामा गएनन् कि उनको दाजुभाइको सहायतामा गएनन् कि कान्छी कहाँ गएनन् हो दर्शकबिन तपाईँले भिडियो अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरेर अर्को भाग हेर्नुहोला।